हजुर, यो कार्यक्रम मेरा आदरणीय दाजु सुब्लाल राई र भाउजू लक्ष्मी राई श्रेष्ठको सम्झनामा हुन गइरहेको छ। सर्वप्रथम म मेरा आदरणीय दाजु सुब्लाल राई पञ्चायती व्यवस्थामा 3 पटक प्रधान पञ्च, 1 पटक जिल्ला पञ्चायतको सदस्य र जिल्ला पञ्चायतको सभापतिमा निर्वाचित भएर सिराहा जिल्लामा विभिन्न विकासमा काम गर्नुभई उहाँ आदरणीय दाजुले आफ्नो गाउँ शिक्षाको अन्धकारमा रहेको गाउँलाई शिक्षाको उज्यालोमा ल्याउन, यहाँको बालबालिकाहरूलाई शिक्षित गर्नका लागि यस टोर्के गाउँमा कहीँ विद्यालय नभएको अवस्थामा 2022 सालमा उहाँले टोर्के गाउँमा आफ्नो जग्गा र घरमा प्राथमिक विद्यालय उहाँले स्थापना गर्नुभयो, जुन विद्यालयमा म स्वयंले र हामी जस्ता धेरै विद्यार्थीहरूले प्राथमिक शिक्षा अध्ययन गर्ने मौका पायौँ र त्यो विद्यालय हाल पनि जनता आधारभूत विद्यालय कक्षा 8 सम्म सञ्चालन भइरहेको छ र युगौँदेखि टोर्केका बासिन्दाले खोला इनारको धमिलो पानी खाइरहेको अवस्थामा 2036 सालमा दाजु सुब्लाल राईले नै राजा वीरेन्द्रबाट हुकुम प्रमाण गराएर डिप बोरिङ जडान गराएर टोर्केवासीलाई डिप बोरिङको शुद्ध खानेपानी त्यस बेलादेखि अहिलेसम्म उपभोग गराइरहनु भएको छ। र अहिले तपाईँ यो कार्यक्रमको जुन सञ्चालन हुने कार्यक्रम स्थलमा गइरहनु भएको छ, त्यहाँ तपाईँ नजिकमा एउटा हरियो रमणीय जङ्गल देख्नुहुनेछ। त्यो जङ्गल पहिले उज्जार भूमिको रूपमा बन्जर भूमिमा थियो। त्यो भूमिलाई हराभरा गराउनको लागि मेरा आदरणीय सुब्लाल राईले जिल्ला पञ्चायतको सदस्य भएको अवस्थामा 2042 सालमा विधिपूर्वक कार्यक्रम गरेर वृक्षारोपण गरेर हुर्काएर उपभोक्ता समितिलाई जिम्मा दियो र उपभोक्ता समितिको संरक्षण सम्वर्धनमा अहिले त्यहाँ करोडौँको हरियो जङ्गल उपभोक्ता समितिको जिम्मामा रहेको छ। अर्को कुरा, तपाईँ जुन बाटो भएर गोलबजार आउनुभयो त्यो गोलबजारको बाटो भने अति विकट थियो। त्यहाँ म आफैले देखेको छु, त्यहाँ आली धुरमा बर्खाको बेलामा रक्सी खाने मान्छेहरू लडेर डुबेको मरेको मैले देखेको छु। त्यो बाटो गोलबजारदेखि टोर्केसम्मको सडक निर्माण कामको लागि दाजु सुब्लाल राईले धेरै सङ्घर्ष गरेर रेखाङ्कन गर्नुभयो, कामको लागि खादबाट माटो उडाउनु भयो र यो सडक निर्माण गर्नुमा उहाँको महत्त्वपूर्ण योगदान छ। र सुब्लाल राई भनेको तत्कालीन पञ्चायती व्यवस्थाको शोषण दमन उत्पीडनको विरुद्धमा लड्ने एउटा साहसी योद्धा हुनुहुन्थ्यो, जसले गर्दा उहाँले धेरैचोटि जेल न्यायको सामना गरे तापनि पञ्चायती शासकको विरुद्धमा कहिले नझुक्ने साहसी आदरणीय दाजु सुब्लाल राई र उहाँकी श्रीमती लक्ष्मी राई श्रेष्ठ महामारीको रूपमा फैलिएको कोरोनाले गर्दा दाजु सुब्लाल राई 2077 साल असोज 10 गते, भाउजू लक्ष्मी देवी राई श्रेष्ठ 2077 साल कार्तिक 14 गते हामीलाई छाडेर सदाको लागि यस धरतीबाट बिदा हुनुभयो र उहाँहरू अब यस धरतीमा कहिले देखा पर्ने छैन। अब हामीमा उहाँहरूप्रति एउटा सम्झना र स्मृति मात्र रह्यो। यही सम्झना र स्मृतिको लागि आदरणीय दाजु भाउजूको संयुक्त नाउँमा शुभ लक्ष्मी मेमोरियल कप 2077 को कार्यक्रम शुभ लक्ष्मी समाज राई एन्ड ब्रदर्स इन्भेस्टमेन्टका संयोजक उहाँहरूकै कान्छा छोरा सुनिल राईको संयोजकतामा प्रायोजनमा र सहयोगमा र गोलबजार स्पोर्ट्स क्लबको आयोजनामा आज यो कार्यक्रम भइरहेको छ। तसर्थ यो कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु र दिगम्बत दाजुभाउजूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आदरणीय दाजुभाउजूप्रति म शब्द सदाका फुलहरूद्वारा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
मैदानमा प्रवेश गरिसक्नु भएको छ। अगाडि लाइनमा उभिएर खेलाडी भाइबहिनीहरूले ताली बजाएर देशलाई सहभागी हुनका लागि म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूहरू, गोल नेपालका प्रतिनिधिज्यू, यस मेमोरियल कपका सहभागी टिमको सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिगणलाई उपस्थिति हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। महोदय, यस कार्यक्रममा उपस्थिति हुनुभएका स्थानीय बुद्धिजीवी लगायत यस कार्यक्रममा यस ड्यासमा उपस्थित अतिथिगण, विशिष्ट अतिथि सम्पूर्णमा र आज दर्शक महानुभाव समेतमा खेल खेलाडीहरूको समेतमा मेरो गोलबजारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। हाम्रा स्वर्गवासी काका शुभलाल राई यो हाम्रो लालपुर गाविसको एउटा अभिभावक हुनुहुन्थ्यो। विकासको गोरेटोमा हिँडाउने उहाँ अग्रज व्यक्ति हुनुहुन्थ्यो र उहाँको राजनीतिक छविले, राजनीतिक विशेषताले हाम्रो यो गाविस सिराहा जिल्लाभरि परिचित थियो।
र उहाँको आफ्नो योग्यता र क्षमताले गर्दाखेरि, विशेषताले गर्दाखेरि जिल्लामा पनि उहाँ आफ्नो समयमा बेग्लै पहिचान, बेग्लै परिचय बनाउन सक्नु भएका उहाँ एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँको यो वर्ष असामयिक निधन भएकोमा हामी सम्पूर्ण यहाँका वासीहरू दुःखी छौँ। लगत्तै काकीको पनि स्वर्गवास भएको हुँदाखेरि हामी अझ दुखित भयौँ। तसर्थ स्वर्गवासी काका शुभलाल राई र काकी लक्ष्मी राई प्रति म यहाँका सम्पूर्ण समाजको तर्फबाट पनि, आफ्नो पारिवारिक तर्फबाट पनि र म व्यक्तिगत तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद। विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आजको खेलमा गोलबजार स्पोर्ट्स क्लब गोलबजार पालो राष्ट्रिय गान रहेको छ। राष्ट्रिय गानको सम्मानको निम्ति सम्पूर्ण उपस्थित महानुभावहरू आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानको सम्मान आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, प्रथम सुवर्णलक्ष्मी मेमोरियल कप 2077 को हामी
एफसीजी गोलबजाज सिंह एपीएफ भर्दिवास महोत्तरी बीच हुने हुँदा आदरणीय सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई उपस्थितिको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। निर्धारित खेल समय खेल बिना गोलरहित बराबरी। आदरणीय खेलाडीहरू देखिरहेका छन्। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, आज प्रथम शुभलक्ष्मी मेमोरियल कप 2077 को चौथो दिनमा एफसीजी गोलबजाज धन्यवाद। अबको मालुरायको राष्ट्रिय गानको
आदरणीय मेरो मामा शुभलाल राई र मेरो माइजू लक्ष्मी राई यस 77मा उहाँहरूको जुन असामयिक निधन भयो। हाम्रै गाउँका हाम्रा युवा टिम एफसिटी जुन फुटबल आयोजना गर्दाखेरि चाहिँ हाम्रा बाजे बजे या काका काकी हाम्रो सधैँ हाम्रा दिवंगत हुनुभएका मामा र माइजूको सम्झनामा चाहिँ यो आयोजना गरौँ भन्ने भाइहरूको चाहिँ हाम्रा भतिजाहरूको चाहिँ मनमा आयो। हाम्रा गोलबजार स्पोर्ट क्लबको आयोजनामा अनि उहाँकै दिवंगत जुन मेरो मामा र माइजूको कान्छो छोरो सुनिल राईको प्रायोजनमा उहाँको एउटा स्मृतिको निम्ति उहाँको सम्झनाको निम्ति एउटा श्रद्धाञ्जली अर्पण गर्ने एउटा प्लेटफर्मको रूपमा यो गरिएको छ। शुभलक्ष्मी समाजलाई एउटा हामी दर्ता प्रोसेसमा छौँ। यो दर्ता भइसकेपछि आउने दिनहरूमा हामी शिक्षातर्फ हामी विकास खानेपानीतर्फ यति मात्रै होइन अनि यो खेलकुदतर्फ पनि हामी यो समाजले शुभलक्ष्मी समाजले चाहिँ ध्यान दिने भएका छौँ र उहाँले देखाउनु भएको बाटोमा हामी अगाडि राख्नेछौँ। समाजमा विकास निर्माणको निम्ति शान्ति स्थापनाको निम्ति हामीमा भएको विभेदहरू हामीमा भएको चाहिँ असमझदारीहरूलाई पूर्णको निम्ति समाजलाई एउटा स्वच्छ समाज बनाउने सवालमा हामी अगाडि लाग्नेछौँ भन्दै उहाँलाई फेरि पनि म श्रद्धाञ्जली अर्पण गर्दै म बिदा चाहन्छु। हस्त धन्यवाद। आदरणीय क्षेत्रले दर्शक पार्टनरहरू सेतो जर्सीमा राजदेवी एफसी
सम्पर्क गरिदिनका निम्ति म अनुरोध गर्दछु। ट्रिनिटी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रतिनिधि जो कोही हुनुहुन्छ यो आवाज लक्ष्मी मेमोरियल कप 2077 को गरिदिनुका निम्ति म गुलबजार स्पोर्ट्स क्लब गुलबजारका अध्यक्ष मेरा मित्र रञ्जित लामाज्यूलाई म अध्यक्षको
यो नतिजासँगै प्रथम शुभलक्ष्मी मेमोरियल कप 2077 को प्रथम उपाधि उचाल्न सफल भएका छन् एपीएफ फन्टलास मोहतरी र दोस्रो स्थानमा चित्त बुझाउन सफल हुनुभएको सिन्धुली स्पोर्ट्स क्लब सिन्धुलीका खेलाडी मित्रहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रथम शुभलक्ष्मी मेमोरियल कप 2077 लाई सफल बनाउनका निम्ति विभिन्न सङ्घ संस्था सहयोगी हातहरूले सहयोगी संस्थाहरूले सहयोग गरी आज हामी यो प्रथम शुभलक्ष्मी एपीएफ प्रतिभास मोहतरीका राजेश चौधरीले नगद रु 3000 र ट्रफी सहित पाउनु भएको छ र यो पुरस्कार वितरण गर्नुहुने लक्ष्मी गणेश सेलर मिलका सञ्चालक हरिलाल शाहजी हुनुहुन्छ र आउनुभएको छ। उहाँप्रति उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध। यो सबै पुरस्कार हाई स्कोरर हुनुहुन्छ एपीएफ प्रतिभासका सलिम लामा। जोरदार ताली। प्रथम शुभलक्ष्मी मेमोरियल कप 2077 को सर्वोत्कृष्ट हुने पत्र मेडल र ट्रफी प्रदान गरिदिनका निम्ति म गोलबजार नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री लक्ष्मण शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू जोरदार तालीका साथ स्वागत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। दोस्रो स्थान हासिल गर्न सफल हुनुहुने टिम सिन्धुली स्पोर्ट्स क्लब सिन्धुलीका सम्पूर्ण खेलाडी र कोच टिम म्यानेजरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गर्न चाहन्छु दुवै टिमका टिम क्याप्टेन टिम म्यानेजरज्यूलाई पुरस्कारको राशिमा 15% हामी करकट्टी गरेर यहाँहरूलाई पुरस्कार प्रदान गरिनेछ यो जानकारी गराउन चाहन्छु। प्रमाणपत्र र नगद सहित यो पहिलो प्रथम शुभलक्ष्मी मेमोरियल कप 2077 को प्रथम हुने टिमलाई मेडल ट्रफी प्रमाणपत्र नगद सहित प्रदान गरिदिनुका निम्ति म गोलबजार नगरपालिकाका नगर प्रमुख श्री देवनाथ शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो गोलबजार नगरपालिका भित्र शुभ लक्ष्मी माने खेल प्रारम्भ भएको पहिलो सालमा आज स्वादपूर्ण वातावरणबाट तपाईहरुले खेलेर आफ्नो आफ्नो विजय हासिल गरेर जुन अहिले रमाउने अवस्थामा पाउनु भएको छ र हामी दर्शकलाई पनि साह्रै राम्रो नमस्कार अनि स्वागत छ गोलनेपाल.com मा। हामी यतिखेर प्रदेश नम्बर 2 को सिरा जिल्लाको गोलबजार नगरपालिका वार्ड नम्बर 2 को यस भरपेपल खेल मैदानमा रहेका छौँ। आज हामीसँग हुनुहुन्छ गोलबजार स्पोर्ट क्लबका सल्लाहकार बोधलाल शेषजी। यहाँलाई गोलनेपाल.com मा स्वागत छ। यो प्रथम एउटा स्मृतिमा गोल्ड कप प्रतियोगिता भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईले? मलाई सबभन्दा खुसी लागेको छ कि नगरपालिका गोलबजार 2 मा
प्रथम शुभलक्ष्मी मेमोरियल क्लब जुन सञ्चालन भइरहेको छ यो अत्यन्त महत्त्वपूर्ण पनि छ र राम्रो पनि छ। यस खेलले एउटा युवकहरूलाई उत्साहित गर्ने र यसले एउटा देशको लागि युवाहरूको एउटा ठुलो योगदान र महत्त्वपूर्ण भूमिका छ भन्ने जस्तो मलाई लाग्छ। कसरी सोच आयो जस्तै के अरे हाम्रो शुभलाल र धर्मपत्नी लक्ष्मी देवी दुवैजना बित्नुभयो, उहाँको सम्झना चाहिँ यस प्रतियोगिता गर्नुपर्छ भन्ने कसरी सोच आयो? यो शुभलक्ष्मीको एउटा क्लब सञ्चालन गर्ने एउटा सोच चाहिँ खास गरिकन यसले एउटा समाजमा जुन योगदान छ दिएको उहाँहरूको सम्झनामा चाहिँ खास गरिकन यो क्लब सञ्चालन गरेको। यो प्रतियोगिता सञ्चालन भइरहेको छ उहाँहरूको सम्झनामा। यो प्रतियोगिता सञ्चालन गर्न कतिको बाधा अड्चन होइन एउटा बाधा अवश्य हुन्छ, कतिको के समस्या रहेछ त्यो पनि बताइदिनुहोस् न। यसमा यो खेलमा यो अहिले जुन सञ्चालन जुन भइरहेको छ यो कप, हजुर, यसमा खास गरिकन कुनै किसिमको बाधा अड्चन छैन। हामी सबै समाजको यहाँ जति छ सबै समाजको एउटा सहयोग छ, सद्भाव छ र उहाँहरूप्रति एउटा सम्झना छ। खास गरी यसमा यहाँ कुनै किसिमको समस्याहरू जस्तै प्रतियोगिता सञ्चालन गर्न आर्थिक रूपमा आर्थिक अवस्था चाहिन्छ, आर्थिक चाहिँ कस्तो रहेको छ यो प्रतियोगिता सञ्चालन गर्न? आर्थिक रूपमा सञ्चालन गर्नको लागि चाहिँ यो प्रतियोगितामा चाहिँ आयोजक उहाँ शुभलाल राई र लक्ष्मी देवी राईको छोरा आयोजक सुनिल राईको तर्फबाट यसको एउटा चाहिँ योगदान रूपमा आर्थिक सहयोग भइरहेछ। आज भइरहेको छ जम्मा यो प्रतियोगिता एउटा भनौँ न एउटा स्मृतिमा गराइराख्नु भएको छ। आगामी दिनमा यस प्रतियोगितालाई आउँदो वर्षहरूमा सञ्चालन गर्ने योजनाहरू तपाईँको के कस्तो रहेको छ? आगामी दिनमा यो कपलाई वा यो योजनालाई सञ्चालन गर्नको लागि हामी विभिन्न निकायहरू समन्वय गरिकन यस खेललाई चाहिँ अगाडि बढाउनको लागि एउटा सहयोग सबै एउटा जातीय संस्थाहरूसँग पनि उहाँको सामाजिक रूपमा होइन यहाँको नगरपालिका छ वा जिल्लामा वा माथि केन्द्रसम्ममा पनि एउटा समन्वय गरिकन यो आयोजनालाई सफल अझ राम्रो प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ हामी लागि परेका छौँ र लाग्ने पनि छौँ। अन्त्यमा यस प्रतियोगितालाई सहयोग गर्नुहुने सहयोगी मनहरूलाई साथै goldnepal.com हेरिबस्ने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? यस प्रतियोगितामा सहयोग गर्नेहरूलाई सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।